बीबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। पछिल्लो समय नेकपाभित्र देखिएको विवादले ऐतिहासिक पार्टी एकता सङ्कटमा परेको छ। आज बसेको सचिवालयको बैठकमा प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओली सहभागी नभएपछि बैठक मङ्सिर 20 गते पुनः बस्ने गरी सकिएको छ। बैठक स्रोतले दिएको जानकारी अनुसार बैठकमा सहभागी हुनलाई प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओलीलाई 3 दिनको अल्टिमेटम समेत दिइएको छ। नेकपाभित्र चर्किएको यो आन्तरिक द्वन्द्वको सुरुवात, आन्तरिक द्वन्द्वको धरातल र आन्तरिक विवादले तय गर्ने बाटो अहिले चिन्ता र चासोको विषय बनेको छ। अब केवल पार्टी एकता जोगाउने कि पार्टीभित्र उठेका प्रश्नहरूलाई नीति नियम संगत छलफल गरेर पुनः पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउने, पार्टी भित्रको वाद विवादलाई सहज तरिकाले समाधान गर्दै पुनः कम्युनिस्ट आन्दोलनलाई एकत्रित गरेर अगाडि बढ्ने कि पुनः छिन्नभिन्न हुने, यस्तो बिन्दुमा आइपुगेको छ। कार्यकर्ताहरू, पार्टीका दोस्रो तहका नेता र कम्युनिस्ट विचार सिद्धान्तप्रति आस्था विश्वास राख्नेहरू पार्टी नफुटोस् भन्ने कामना गरिरहेका छन्। तर पार्टीभित्रको विवादको प्रस्तुतिकरण, तरिका, भाषा शैली र अन्तर्वस्तु हेर्दा नेताहरू देश र जनताको विषयवस्तुहरूलाई एक ठाउँमा थन्क्याएर आफ्ना सीमित स्वार्थमा केन्द्रित भएर बहसहरूलाई अगाडि बढाइरहेको यो बौद्धिक जनमत र विश्लेषकहरूको भनाइरहेको छ। त्यसो हो भने नेकपाभित्रको अहिलेको विवाद कहाँसम्म पुग्ला, हामी बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपाका बौद्धिक नेता, स्थायी कमिटी सदस्य समेत रहनुभएका लेलामणि पोखरेलजी। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। नमस्कार लेलामणि सर, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँ सैद्धान्तिक बहस गर्ने रुचाउने भएको हुनाले मेरो आजको पहिलो प्रश्न नै सिद्धान्त शैली तौर तरिकाबाट सुरु गर्न चाहन्छु। कम्युनिस्ट पार्टी र कम्युनिस्ट विचारधारा मान्नेहरू अर्गनाइज्ड हुन्छन्, व्यवस्थित हुन्छन्। कम्युनिस्ट पार्टीभित्रका विचार, अन्तर्विरोध, छलफल, सबै आलोचना, आत्मआलोचना सबै गरेर त्यसलाई निष्कर्ष निकाल्ने एउटा पद्धति हुन्छ। अहिले तपाईको पार्टीभित्र देखिएको विवादको प्रस्तुतिकरण, तरिका, भाषा शैली र अन्तर्वस्तु हेर्दा यो पार्टीभित्र कस्तो बहस चलिरहेको छ, सैद्धान्तिक रूपमा बताइदिनुहोस् न हामीलाई। पहिलो त यो हेर्दाखेरि के गर्नुपर्छ त भन्दाखेरि यो विवादको मूल चुरो के हो भन्ने बुझ्नु। विवाद कुन कारणले चाहिँ नि विवाद पैदा भयो भन्ने कुराहरूको मूल चुरो खोज्नु पर्दछ। विवादको मूल चुरो हेर्दाखेरि हामीले अख्तियार गरेको मार्क्सवाद जो दृष्टिकोण छ, यो ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण, यो विश्व दृष्टिकोण लाई ग्रहण गर्ने सन्दर्भमा यो विज्ञान सत्य पनि हो भन्ने हामी मान्दछौँ। किनभने थुप्रै यसका वैज्ञानिक सत्य कुराहरू पनि छन् कि समाजमा वर्गहरू हुन्छन्, वर्गहरूको बीचको स्वार्थ टक्राव हुन्छ, जसलाई हामी वर्ग द्वन्द्व भन्दछौँ। यो युनिभर्सल कुराहरू हो। वर्ग द्वन्द्व भनेको यो द्वन्द्वबाट विकास हुन्छ भन्ने छ। यो हरेक वस्तुमा लागू हुन्छ, त्यो हरेक युनिभर्सल चिजहरू सबैमा लागू हुन्छ, त्यो वस्तुहरूमा लागू। विकासका हरेक प्रक्रियाहरूमा द्वन्द्व हुन्छ। तपाईँ
इलेक्ट्रिसिटी जेनेरेट गर्नका निम्ति पनि त्यो द्वन्द्वबाट विकास हुने हो नि त, निक्लिने हो नि त है। त्यस कारणले यसलाई ग्रहण गर्ने सन्दर्भमा देखा परेको मेन त्यसको चुरो कुरो त्यो हो, ग्रहण गर्ने र लागू गर्ने। यदि हामीले मार्क्सवादलाई ठिक ढङ्गले ग्रहण गर्यौँ, आजको वस्तुनिष्ठ आवश्यकतामा यसको गतिशीलतालाई पक्रेर, गतिशील विज्ञान पनि हो, गतिशीलतालाई पक्रेर यसका सार्वभौम पक्षलाई समात्दै यसका गतिशील नियमहरूलाई पक्रेर हामीले चाहिँ नि लागू गर्यौँ भने मार्क्सवाद ठिक ढङ्गले, हाम्रो व्यवहारमा पनि ठिक ढङ्गले, सङ्गठनमा पनि ठिक ढङ्गले होइन सबै चिज जान्छ। होइन त्यसलाई गलत ढङ्गले पक्रिदियो भने अनि त्यसले के गर्छ भन्दाखेरि थुप्रै प्रकारका अराजकता पैदा गरिदिन्छ, थुप्रै किसिमका। त्यसलाई जडसूत्रीय ढङ्गले मार्क्सवादका सिद्धान्तका कुराहरूलाई जडसूत्रीय ढङ्गले पक्रने बित्तिकै के हुन्छ भने आजको वस्तुस्थितिका कुराहरूलाई पक्रन सक्दैन, परिवर्तित परिस्थितिलाई विश्लेषण गर्न सक्दैन, सिद्धान्तको जडतामा अड्किन्छ र परिवर्तित परिस्थिति र अन्तर्विरोधमा आएको रूपान्तरणलाई उसले ग्रहण गर्न सक्दैन र त्यो रूपान्तरणलाई ग्रहण गरेर समाजवादको विकासमा कसरी जाने हो, आजको कार्यनीति कसरी लागू गर्ने हो, रणनीतिमा लागू गर्ने कुराहरू कसरी गर्ने हो भन्ने कुरामा अल्मलिन्छ जडसूत्रीय ढङ्गले। अब त्यसलाई प्राग्मेटिक व्यवहारवादकै नाममा गरिदियो भने के हुन्छ भने अनि अर्को मार्क्सवादलाई विकृत ढङ्गले जान्छ है। मार्क्सवादका आधारभूत प्रस्तावनाहरूलाई छेद विच्छेद पारिदिन्छ र सारमा पुँजीवादको अभ्यास गर्न जान्छ, सारमा पुँजीवादको अभ्यास। आज हाम्रो बिचमा देखा परेको अन्तर्विरोधको सार पक्ष त्यही हो। अहिले हामीले चारवटा कम्पोनेन्ट, हामीसँग अहिले चारवटा काम गर्ने ठाउँ पाएका छौँ, याद गर्नुहोस्। एउटा हाम्रो पार्टी निर्माणको प्रश्न, जसलाई दृढ विचारधारात्मक आधारमा पार्टी निर्माण गरिन्छ, त्यसको आइडियोलोजिकल साउन्डनेस हुनुपर्ने हुन्छ। अब त्यसले के गर्छ, सङ्गठन मिल्दैन, त्यो आइडियोलोजीको बेसमा सङ्गठन बनाउँछ, सङ्गठन परिचालन गर्ने गर्दछ, सङ्गठनका संरचनाहरूको उ गर्दछ नि, व्यवस्थापन गर्छ र नेतादेखि कार्यकर्तासम्मको जिम्मेवारीलाई विभाजन गर्दछ र ठिक ठिक ठाउँहरूमा त्यो जिम्मेवारीको अनुगमन गर्ने, जिम्मेवारीको चाहिँ नि विन्यास गर्ने आदि चिजहरू गर्दछ र त्यसले एउटा रिजल्ट दिन थाल्दछ। दोस्रो के हो भने त्यो सङ्गठन कहाँ गएर काम गर्छ भने जनताका बिचमा, जनताको समस्या बुझ्ने, जनतासँग एकाकार हुने, जनतासँग आफूलाई समाहित गर्ने विभिन्न प्रकारका जन र वर्गीय सङ्गठनहरू समेतको त्यहाँ चाहिँ काम गर्न थाल्दछ र उनीहरूका समस्याहरू के हुन्, उनीहरूलाई कसरी परिवर्तित गर्ने, त्यो जनतालाई राजनीतिकरण गर्ने। समाज परिवर्तन मूल स्रोत भनेको जनता हो, त्यस कारणले त्यो जनतालाई अराजनीतिक स्थितिबाट राजनीतिकरण गरेर लिएर जाने, राजनीतिक चेतना उठ्ने, समाजमा देखा परेका अन्तर्विरोधहरू केलाउने, त्यो केलाएको अन्तर्विरोधलाई हल गर्ने उपायहरू खोज्ने, यो दोस्रो प्लेटफर्म हो। तेस्रो प्लेटफर्म अहिले हामीले के गरेका छौँ भने हाम्रो पार्टी जुन उद्देश्यका साथ एकताबद्ध भएको हो, समाजवादी समाज निर्माण गर्ने, हामीलाई संविधान आजको शक्ति सन्तुलनमा प्राप्त भएको संविधानमा पनि समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेर हामीलाई निर्देशित गरेको छ। त्यही सीमाभित्र बसेर हाम्रो पार्टीले निर्माण गरेको नीति, कार्यक्रम, कार्ययोजना र घोषणापत्र हैन, हाम्रो राजनैतिक प्रतिवेदन, हाम्रो विधान, हाम्रो चाहिँ नि पद्धति, त्यो कुरोलाई राज्यद्वारा निर्माण गरेको संविधान र कानुनभित्र कसरी समायोजन गरेर लिएर जाने त भन्नका निम्ति हाम्रा दुईटा संरचनाहरू छन्। एउटा संसद छ जहाँ कानुन निर्माण गर्ने हामीले हाम्रो दृष्टिकोण, हाम्रो घोषणापत्र अनुसार कानुनको निर्माण गरेर समाजलाई उन्नतिको दिशामा लैजानुपर्छ भन्ने जुन छ नि, त्यो कुराहरू गर्ने, जहाँ कानुन निर्माण गर्ने, देशको आवश्यकता, सन्धि सम्झौतादेखि लिएर सबै राष्ट्रलाई सर्वोपरि, जनता र राष्ट्रलाई सर्वोपरि राखेर गर्ने कुराहरूको थलो एउटा संसद, अर्को त्यसले निर्माण गरेको नीतिभित्र बसेर कार्ययोजनाहरू नि, सुशासन दिने, भ्रष्टाचार नियन्त्रण गर्ने, जनतालाई चाहिँ नि विकास निर्माणको मोडालिटी, नयाँ मोडालिटी दिने, जनतालाई चाहिँ नि राष्ट्रिय सार्वभौमिकताप्रति जागरुक गराउने, यी थुप्रै कुराहरू राज्यले आफ्नो एपरेटस मार्फत राज्यले गर्ने कुरा केमा बेस भएर गर्छ त भन्दाखेरि आफ्नो घोषणा पत्रमा बेस भएर गर्छ। किनभने हामीले चुनाव जितेपछि यो गरौँला भने हुन्छौँ नि त, त्यो बेसमा आज हाम्रा समस्याहरू देखा परे
है। एकातिर पार्टी संगठन निर्माण र सञ्चालनको विधिमा समस्या पर्यो, किनभने विचारमा त्रुटिपूर्ण विचारको ग्रहण गराइले समस्या पर्यो। अर्कोतिर के पर्यो भने हाम्रो घोषणापत्र लिएर कार्यान्वयन गर्नका निम्ति त्यसले पारेको प्रभाव, संगठनात्मक प्रभाव, वैचारिक प्रभावले राज्यलाई, राज्य र पार्टीको बीचको सम्बन्ध कस्तो हुने भन्ने कुरामा दिग्भ्रमित भयो है। जसका कारणले गर्दाखेरि राज्यले जे ढङ्गले गर्नु पर्यो, जुन दिशातिर हाम्रो पार्टीको नीति, कार्यक्रम, कार्ययोजना, दृष्टिकोण र संविधानले निर्देशित गरेको दिशामा जानुपर्नेमा गलत सोचाइका कारणले त्यसको विपरीत दिशामा गइसके पछाडि अनि यसले पार्टीभित्र पनि समस्या सिर्जना गर्यो, यसले सरकार र पार्टीको बीचको सम्बन्धमा पनि सिर्जना गर्यो, यसले सरकारका पर्फर्मेन्स जुन हुन्छ नि, सरकारले जनताका बीचमा दिनुपर्ने डेलिभरी दिनुपर्ने कुराहरूका निम्ति, राज्यले दिनुपर्ने कुराहरूका निम्ति पनि समस्या आइपर्यो। हो, यो समस्यालाई समाधान गर्ने के हो त फेरि हाम्रो मूल साधन के हो त भन्दाखेरि संगठन हो। त्यो संगठनको त नियमित बैठक बस्नु पर्यो। राइट, तपाईँले अघि उठाएकै विषयमा फेरि पनि प्रवेश गरेँ म। तपाईँले बताए जस्तै पार्टीभित्र एक किसिमको विवाद देखिसकेको छ। अब विवाद छैन भन्ने स्थिति रहेन। हिजोसम्म हामी आन्तरिक रूपमा हाम्रा चाहिँ बीचमा यस्ता कुराहरू हुन्छ भनिरहँदा अहिले चाहिँ नेताहरूले एकदमै खुला रूपमा स्वीकार गरिरहनु भएको छ कि पार्टीभित्र विवाद छ र निकै ठुलो सङ्कट उत्पन्न भएको छ। अहिले देखिएको विवादको स्ट्रक्चर हेर्दा दुई ठुला नेता बीचको व्यक्तित्वको लडाई हो, यो वर्गीय लडाई हो, वा साँच्चीकै विचारधाराप्रतिको जुन चिन्तन छ, मनन छ र ग्रहण गर्ने शैली छ, त्यसमै समस्या भएको। त्यो त मैले भनिसकेँ त। तर यो फेरि म बताउँछु। अब हाम्रा यति बेला पार्टी, दुईटा पार्टी एकीकरण गर्दाखेरिका दुईटा पार्टीका नेताहरू प्रतिनिधि पात्रका रूपमा त्यहाँ सामेल हुनुभयो, संवाद गर्नुभयो। तर दुईटा पार्टीले सहमति नगरे भए त एकता हुँदैन थियो नि त। यो दुईजनाको मात्रै एकता पनि होइन भन्ने बुझ्नु पर्यो। यो दुईजनाको मात्रै एकता होइन। आज नेपाली कम्युनिस्ट आन्दोलनको यो एकता र ध्रुवीकरणको प्रश्न के हो भने आजको ऐतिहासिक आवश्यकता हो। विश्वमा कम्युनिस्ट आन्दोलन क्षयीकरण हुँदै गएको बेलामा नेपालमा जनतामाथि लोकप्रिय भइरहेको यो अवस्थामा यो आवश्यकता हो र हामी विश्वमा नै एउटा लिजेन्ड बन्न सक्दछौँ भने त्यो एकीकरणको प्रक्रिया अगाडि गएको। अब तर त्यसलाई जुन सैद्धान्तिक धरातलबाट, जुन आवश्यकताको, भौतिक आवश्यकताको धरातलबाट त्यो ग्रहण गरियो, त्यो ग्रहण गराइको सन्दर्भमा एउटा पक्ष के देखा पर्यो त भन्दाखेरि होइन, यसलाई त ट्याक्टिकल्ली आफ्नो अनुकूलतामा सत्तामा प्राप्ति गर्ने, सत्ता प्राप्ति गर्ने वा अरू कुनै उद्देश्यहरू पुरा गर्नका निम्ति गरेको एउटा पक्षको एउटा अंश, फेरि एउटा पक्षको पनि एउटा अंशले त्यो कुराहरू गर्यो जुन कुरा आधारभूत सिद्धान्तभन्दा ऊ पर पुगिसकेको छ। म त्यसका उदाहरण दिन्छु है। त्यो उदाहरणहरू के हो त भन्दाखेरि यति बेला क्लास मार्क्सवादले अभिन्न रूपमा, अविच्छिन्न रूपमा मान्ने के हो भने समाज वर्गमा विभाजित हुन्छ, वर्गहरू टक्राउँछन्, वर्ग स्वार्थहरू टक्राउँछन्। त्यो टक्राएको वर्ग स्वार्थलाई हामी के भन्छौँ भने वर्ग सङ्घर्ष भन्छौँ। वर्ग सङ्घर्षका रूपहरू भिन्न हुन्छन्। आर्थिक रूपमा हुन्छन्, राजनैतिक रूपमा हुन्छन्, वैचारिक रूपमा हुन्छन्, सामाजिक रूपमा पनि देखिन्छन्। विभिन्न रूपमा विभिन्न ठाउँमा वर्ग सङ्घर्षहरू टक्राइरहेका हुन्छन् है। अब यहाँनिर के हो भने यहीँनिर हुन्छ एक थरीले के भने अब यो समाजमा वर्गको कुरा गर्नु हुँदैन भनेर भन्यो। वर्गको कुरा गर्नु हुँदैन भन्ने बित्तिकै मार्क्सवादबाट पलायन भयो एउटा साथी। समाज, हाम्रो राजनैतिक क्रान्ति सकियो, अब आर्थिक क्रान्ति, राजनीतिक क्रान्ति सकियो भन्ने बित्तिकै राजनीतिभित्र वर्गहरूको अस्तित्वलाई स्वीकार गरिएको हुन्छ। सकियो भन्ने बित्तिकै अब वर्गहरूको बन्द छैन। अब के हो त भने आर्थिक रूपले उन्नति गर्ने, ऱ्यापिडली आर्थिक प्रगति गर्ने मात्रै हुन्छ। त्यो आर्थिक प्रगतिभित्र जुन खालको प्रतिस्पर्धाको आउँछ, प्रतिस्पर्धा त धनी हुने, धेरै धनीले धेरै अगाडि बढ्छ, गरिब हुनेले प्रतिस्पर्धा गर्न सक्दैन। त्यस कारणले यो दृष्टिकोणमा नै त्रुटिपूर्ण भयो। यो अहिले हाम्रो समस्याको मूल जड अब व्यक्तिको बीचको टकरावबाट आएको होइन। व्यक्तिको बीच व्यक्ति पनि विचारका प्रतिनिधिहरू हुन् भनेर यसरी बुझ्नु पर्दछ। होलान् व्यक्तिका कमी कमजोरी आदि इत्यादि होलान्, तर अहिलेको मूल प्रश्न भनेको त आइडियोलोजिकल डेभिएसन र आइडियोलोजिकल स्ट्रगल, आइडियोलोजिकल्ली त्यसलाई अलि
दरोसँग आजको अवस्थामा मार्क्सवादको प्रयोगको सन्दर्भमा आएका दुईटा विचारहरूको बीचको द्वन्द्व हो। अब दुईटा विचारको द्वन्द्व त के गर्छ भने स्वाभाविक रूपले सङ्गठनात्मक क्षेत्रमा जान्छ। अब त्यसलाई व्याख्या गर्ने बेलामा के भनिदिन्छन् भन्दाखेरि यो त व्यक्तिको बीचको टकराव हो। जस्तो अब यो कहाँ पनि व्यक्त हुन्छ, कार्यप्रणालीमा व्यक्त हुन्छ, कार्यशैलीमा व्यक्त हुन्छ। कार्यशैलीमा व्यक्त हुँदाखेरि कसरी व्यक्त हुन्छ, व्यक्तिवाद देखिन्छ, अहङ्कार देखिन्छ, मपाईवाद देखिन्छ, होइन, कठमुल्लावाद देखिन्छ। अब व्यक्तिमा गएर त्यो व्यक्ति पात्रको रूपमा प्रस्तुत हुन जान्छ, अनि त्यसपछि एउटा मपाईवाद दिन्छ, होइन। सबै प्रकारका उसका विकृतिहरू चाहिँ नि देखा पर्न थाल्दछन्। अनि त्यो देखा पर्न थाल्ने बित्तिकै त्यसलाई के गरिन्छ त भन्दाखेरि त्यसको व्याख्या, त्यसको चाहिँ नि प्रत्यक्ष हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि के देख्छन् भन्दा यो व्यक्ति व्यक्तिको बिचको टकराव हो, सत्ताको चाहिँ नि निम्तिको टकराव हो। सत्ताको टकरावमा पनि के देखा पर्दछ त भन्दाखेरि त्यहाँ विचारले नै काम गरिरहेको हुन्छ। सत्ताभित्र पनि ल एउटा व्यक्ति गएर गलत दिशामा लग्यो भने अर्को व्यक्ति गएर अर्को सही दिशामा लैजाने पनि त हुन्छ। तर तपाईँहरूले नै भन्दै आउनुभएको छ, तपाईँहरूले नै यो कुरालाई बारम्बार पुष्टि गर्नुभएको छ, पार्टीभित्र कार्यशैली नीति सिद्धान्तको बहस भयो वा विवाद भयो भने त्यसलाई सल्ट्याउने तरिकाहरू त तपाईँहरूसँग 101 छ। ती तरिकाहरू सबै फेल भएको छ। अहिलेको अवस्था कस्तो सिर्जना भएको छ? तपाईँकै पार्टीका कार्यकर्ता पङ्क्तिले के भनिरहेका छन् भने कार्यशैली नीति सिद्धान्तको आडमा सुरु भएको यो विवाद यो अर्कै दिशातर्फ यसको यात्रा तय भएको छ। विचार सिद्धान्तको यदि बहस हो भने यात्रा त सही दिशातर्फ हुनु पर्थ्यो नि। एकदम अब तपाईले ठिक ठाउँमा ल्याउनु भयो। यो विचार सिद्धान्तमा आइसकेको समस्या हल गर्नका निम्ति के गर्नु पर्यो? नियमित पार्टी बैठक बस्नु पर्यो, नियमित छलफल गर्नु पर्यो। नियमित छलफल गरिसकेपछि त्यसमा ठिक र बेठिकको बिचको द्वन्द्व हुन्छ, ठिक र बेठिकको बिचको अन्तरसङ्घर्ष हुन्छ, रियलाइज गर्नु पर्यो कतिपय कुराहरूको निम्ति। जब तपाईँ पूर्वै जान्छु भनेर हिँड्नु भएको छ, जानुपर्ने यात्रा दक्षिण हो अथवा पश्चिम हो भने तपाईँ म चाहिँ पूर्वै जान्छु, तिमीले जेसुकै भन, मेरो यात्रा चाहिँ नि पूर्वै हो भन्ने जडता तपाईँले अख्तियार गर्नुभयो भने जानुपर्ने यात्राको बाटो त अवरुद्ध हुने भयो नि त है। अब त्यस कारणले गर्दाखेरि जस्तो अहिले हामीले मैले अहिले विश्लेषण गर्दैछु, यही हामीले यहाँ आएका दस्तावेजहरूमा नै छ यो अहिलेको बैठकको प्रक्रिया धेरै पटक यो समस्याहरू आएका छन्। हामीले पार्टीभित्र अन्तर्विरोधको रूपमा देखा परेका समस्याहरूको निम्ति छलफल गऱ्यौँ, कार्यदल बनायौँ, कार्यदलले एउटा सहमतिको चाहिँ अगाडि बढाउनका निम्ति भनेर कार्यदलले एउटा प्रतिवेदन तयार पारिदियो। त्यो प्रतिवेदनलाई बेस बनाएर भदौ 26 गते एउटा निष्कर्ष निकालियो। अब हामी आजको आवश्यकता पार्टी एकता हो। हामीलाई चाहिँ नि पार्टीलाई विभाजन गर्नका निम्ति विभिन्न घरेलु र चाहिँ विदेशी शक्तिहरू क्रियाशील भएका छन्। त्यस कारणले अब हामीले के गर्ने त भन्दा सरकारका काम र सरकार र पार्टीको बीचको काम समन्वय गरेर गर्ने, पार्टी एकतामा पुरा नभएका कामहरू छिट्टो 15 दिनभित्र पार्टी एकताका काम सम्पन्न गर्ने, नीतिगत प्रश्नहरूको निर्णय गर्नु पर्दाखेरि पार्टीका अध्यक्षहरूको बीचको समन्वय, सरकारले काम गर्नु पर्दाखेरि पनि नीतिगत कामहरू गर्नु पर्यो भने समन्वय गरेर गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने। त्यसका निम्ति जुनसुकै व्यक्ति भए पनि कारबाहीको प्रक्रियामा चाहिँ नि त्यसलाई चाहिँ नि ल्याउने। कोभिड-19 को महामारीका विरुद्धमा हामीले चाहिँ नि राज्यले भरपूर मात्रामा राज्यले प्रयत्न गरेर चाहिँ नि त्यसमा केन्द्रित गर्ने। हाम्रा सीमा समस्याहरूलाई हल गर्नका निम्ति हामीले कूटनैतिक क्षेत्रबाट अगाडि बढाउने 15वटा बुँदाहरू छन्, जसमा एउटा बुँदा 16औं बुँदामा एउटा बुँदा चाहिँ नि एमसीसी छ। त्यो एमसीसी बारेमा मेरो आफ्नो तपाईँलाई थाहा छ, मैले विमति जाहेर गरेको थिएँ। तर त्यो जब निर्णय भयो, निर्णयको अर्को दिनदेखि के भयो उल्लङ्घन भयो। त्यो उल्लङ्घन एउटा अन्तर्विरोधको बीचबाट त एउटा सहमति भएको थियो नि त। अनि त्यो उल्लङ्घन हुने बित्तिकै उल्लङ्घन मात्रै भएन, थपिए केही समस्याहरू प्रवृत्तिगत रूपमा देखा पर्यो। त्यो समस्याहरू चिन्तनगत रूपमा नै त्यो प्रवृत्तिको रूपमा देखा पर्यो। देखा परिसकेपछि यसले झन् विकराल रूप ल्यायो। अनि त्यस्तो बेलामा के हो त शैली भन्दाखेरि बैठक बसौँ, बैठक बसेर छलफल। बैठक भने सर्वोच्च अङ्ग के हो? केन्द्रीय समिति हो। त्योभन्दा अगाडि राजनीतिक रूपले विहङ्गम छलफल गरेर नीति निर्णय गर्ने स्थायी समिति छ। सचिवालयले दैनन्दिन काम गर्नका निम्ति उसले चाहिँ प्रशासनदेखि लिएर दैनिक समस्याहरू हल गर्नका निम्ति सचिवालय छ, जुन कार्यालयको रूपमा भएको छ। कार्यालयको बैठक बसौँ,
कार्यालयका 9 जना छन्, बैठक बसेर समस्याको समाधान गरौँ भनेपछि समस्याको समाधान गर्न निम्ति कार्यालय बैठक बस्दा हुनसक्छ, मत मतान्तर त हुनसक्छ नि त। त्यो मत मतान्तर भयो भन्नेमा कार्यालयको बैठकै नबस्ने भन्ने हुन्छ र? हुँदैन। त्यहाँबाट बाधे जायते तत्त्व भयो त। अनि त्यो भएर त्योभन्दा अर्को बढी छ, किनभने 16 गतेको 26 गतेको निर्णय त स्थायी समितिले गरे हो नि त। त्यसै त्यो 26 गतेको निर्णय उल्लङ्घन भएको सन्दर्भमा छलफल गर्ने थलो त स्थायी समिति हो। त्यसपछि सुप्रिम बडी भनेको केन्द्रीय समिति हो। हामीले त त्योभन्दा अगाडि 26 गते महाधिवेशन चैतमा तय गर्ने भनेर तय पनि गरेको छ, मिति तोकेको छ, हैन? मिति तोकिराखेको छ महाधिवेशन गर्ने कुराहरूको। केन्द्रीय समितिको बैठकको मिति तोकेको छ, कार्तिकको 15 गते भनेर मिति तोकेको छ। तर त्यो के हो भने त्यसको तयारी, त्यसको आवश्यक निर्णय प्रक्रियामा नै अवरुद्ध भएर के भयो भने बैठक पनि भएन, महाधिवेशनको चाहिने मिति तोकेको पनि अब हुने सम्भावना पनि रहेन। त्यसकारणले बैठक बसेर हल गरौँ भनेर भन्दाखेरि बैठकको औचित्यता छैन भनेर भनिदिँदाखेरि के भने यसले के भने बैठकबाट हुने निर्णय प्रक्रिया त अवरुद्ध भयो नि त बैठकबाट। अनि त्यसो हो भने अझ विहङ्गम छलफल गरौँ, स्थायी समितिले गरेको निर्णय हो, यसको रिभ्यू गरौँ भन्नु भन्दाखेरि होइन, त्यो स्थायी समितिको बैठक बस्नु छैन, हुल्लडबाजहरूको बैठक भनेर भनिदिने। स्थायी समितिलाई हुल्लड फेरि तपाईँले हजुर लामो योगदान गरेर आएका यी धेरै कमरेडहरू, धेरै ठुलो योगदान गरेर आएका कमरेडहरू हुन्छ स्थायी समितिमा, उहाँहरूलाई हुल्लडबाज भनेर भनिदिने। अनि केन्द्रीय समितिलाई सडक छाप भनेर भनिदिने, जो सुप्रिम बडी हो। अनि अराजकहरू भनेर चाहिँ सचिवालयका सदस्यहरूलाई अराजक भनेर भनिदिने। यसले समस्याको समाधान हुने के भने समस्याबाट भाग्ने या आफ्नो स्वेच्छाचारिता प्रदर्शन गर्ने। त्यहाँ के व्यक्त भएको छ भने हो यही कुरा हो। थ्योरिटिकल डेभिएसन भनेको के देखिन्छ? व्यक्तिवाद, अहङ्कारवाद, स्वेच्छाचारिता, दम्भ, मपाईवाद, हैकमवाद, आत्मकेन्द्रित, यी थुप्रै प्रवृत्तिहरू, नकारात्मक प्रवृत्तिहरू देखा पर्न थालेपछि त्यसले भयानकता लियो, त्यसले व्यापकता लियो। अब तपाईँलाई बैठक बसाउनका निम्ति पटक भन्दाखेरि बैठक बसिएन र बैठक नबसेको स्थितिमा के गरियो त भन्नुहुन्छ भने अब चाहिँ प्रवक्ताले बैठकको माग गर्न, पहिले एउटा अध्यक्षले बैठकको मागको अनुरोध गर्नुभयो, प्रवक्ताले 2 चोटि लेखेर देख्नुभयो समस्याहरू आए बैठक बसौँ। त्योभन्दा पछिल्लो चरणमा भारतसँगको सम्बन्धको बारेमा भारतीय चाहिँ रको प्रमुख आएर भेटेको, भारतीय सेनाको प्रमुख आएर भेटेका, यी थुप्रै कुराहरू समस्याका रूपमा। अनि त्यसपछिबाट यो कोभिड-19 को सम्बन्धमा राज्यले गरेका गैर जिम्मेवारी कुराहरूका बारेमा पनि, होइन, जनतालाई तिमीले चाहिँ पैसा तिरेर चाहिँ उ गर। हाम्रो संविधान विपरीत कुरा, मौलिक अधिकारको रूपमा शिक्षा र स्वास्थ्य मौलिक अधिकार भनेको सन्दर्भमा सरकारी चाहिँ अस्पतालमा पैसा तिरेर गर भन्ने, राज्यले चाहिँ उदिने, यस्ता कुराहरूले गर्दाखेरि होइन छलफल गरौँ, त्यहाँ गएर टुङ्गो लगाउँ भन्ने। सर्वोच्च अदालतले एउटा आदेश दिन्छ, संविधान बमोजिमको आदेश दिन्छ, आदेश कार्यान्वयन अहिले पनि कार्यान्वयन भएको छैन। अहिले पनि सरकारी अस्पतालहरूले पैसा लिइरहेका छन्। अहिले पनि यो कोभिड-19 को सम्बन्धमा सम्पूर्ण क्षेत्रमा जनतालाई निःशुल्क चाहिँ स्वास्थ्य सेवा दिनुपर्दछ भनेर सर्वोच्चको आदेश छ, त्यो पनि अहिले पनि कार्यान्वयन भएको छैन, लागू भएको छैन। यी यस्ता कुराहरू आए। त्यस कारणले त्यो कुरा गर्दाखेरि भएन। अनि अध्यक्षले फेरि आग्रह गर्नुभयो, त्यो पनि भएन, बस्नु मान्नु भएन। र 5 जना सचिवालयका सदस्यहरू, 3 जना भूतपूर्व प्रधानमन्त्रीहरू, अनि लामो इतिहास बोकेका नेताहरू गएर निवेदन लेखेर बैठकको निम्ति सहमति जनाउनुस्। 2टा अध्यक्षले सहमति गरेर बैठक बस्नुपर्ने व्यवस्था सहमति जनाउनुस् भनेर उहाँले निवेदनमा हाकिमी पाराले तोक लगाइदिनुहुन्छ। नियम बमोजिम बैठकको व्यवस्था गर्नका निम्ति महासचिवलाई आदेश दिन्छु भनेर चाहिँ यही हो कम्युनिस्ट पार्टीको लिडरले गर्ने कुराहरू हो। अब त्यस पछाडि लिखित आग्रह भयो। लिखित आग्रह दिएकोमा उहाँले चाहिँ के गरिदिनु भयो, अर्को अध्यक्ष कमरेड केपी शर्मा ओलीले 10 पेज लामो प्रचण्डलाई पत्र लेखेर आरोपको बौछार गर्नुभयो। तपाईँहरूले यस्तो गर्नुभयो, यस्तो गर्नुभयो, उस्तो गर्नुभयो, आरोपको बौछार गर्नुभयो। त्यो लिखित पत्र, अनुरोध पत्रमा हाम्रा यी समस्याहरू छन्, यी समस्या समाधान गर्नका निम्ति बैठक बसौँ भन्ने मात्रै आग्रह गरिएको छ, अरू केही पनि छैन। तपाईँले देखिराख्नु भएको छ। अब उहाँले चाहिँ नि 10 पेजको आरोप लगाउनुभयो। त्यसपछि उहाँको प्रतिउत्तर फेरि 7 पेजको प्रतिउत्तर गयो। 7 पेजको प्रतिउत्तर गइसके पछाडि अनि अर्को बैठकको निम्ति उहाँले एउटा चाहिँ नि राजनीतिक प्रतिवेदन 19 पृष्ठको प्रतिवेदन दिनुभयो। पार्टीभित्र कहिलेदेखिका पार्टी एकता पछाडि पैदा भएका समस्याहरूलाई समस्याका रूपमा यहाँ यो भयो, यहाँ यो भयो
के अरे पार्टीका निर्णय सम्बन्धमा यो भएको छ, सबै कुराहरूको सम्बन्धमा मैले व्याख्या गर्नु पर्दैन, यो कुराहरूको। अब अहिले उहाँले के भन्नुभयो, 38 पृष्ठको 53 चाहिँ नि बुदाको अर्को प्रत्युत्तर पत्र लेख्नुभएको छ। त्यो हामीले पढ्यौँ, हेऱ्यौँ। त्यो प्रत्युत्तर पत्रमा उहाँले के गर्नुभएको छ, त्यो पार्टी एकता पछाडिका समस्याहरू जे देखा परेका थिए, विचारधारात्मक समस्या, साङ्गठनिक समस्या, होइन, थुप्रै समस्याहरू, त्यसलाई उहाँले के गर्नु भने फजुलको आरोप, त्यसलाई मैले खारेज गर्छु भनेर उत्तरै दिनु भएन। म यही बिचमा सोधेँ, अब अझै सजिलो बनाउँछु, म अझै वृहत रूपमा भन्नु होला। पार्टी एकताको श्री गणेश भएपछि आम जनताले जनमतद्वारा नै पार्टी एकताको औचित्य पुष्टि गरिदिएको थियो। जनताले सहर्ष स्वीकार गरेर तपाईको पार्टीलाई राज्य सञ्चालनको लागि र देश सञ्चालनको लागि जिम्मा दिएको हो। राजनीतिक दलको लागि जनमतभन्दा ठुलो केही कुरा हुँदैन भने यदि मान्यता राख्ने हो, राजनीतिक समाज र वर्ग उत्थानको लागि हो भने कहाँनिर जनता प्राथमिकतामा पर्यो? नेताहरूले जनताको जनमतलाई चाहिँ किन अपमान गरिरहेका छन्? यस्तो रहेछ के, जनताको जनमत भन्ने कुरा एउटा, मैले त्यही प्रश्नहरू उठेर ममा उठिरह्यो। हामीलाई त्यो जिम्मेवारी दिएछ जनताले। अघि नै सुरुमै मैले भने जनताको काम गर्नको त्यो जिम्मेवारी दिएको। त्यो जनताको काम के कसरी गर्ने त भन्दाखेरि हाम्रो पार्टीको विचारले निर्माण भएको इन्स्ट्रुमेन्ट, एउटा राज्य सत्ताको इन्स्ट्रुमेन्टलाई प्रयोग गरेर जनताको अभिमत र आकाङ्क्षालाई सम्बोधन गर्ने भनेर। त्यही जनताको अभिमत र आकाङ्क्षाको विपरीत काम भयो भन्ने हो। कतिपय कुराहरू विपरीत काम भयो, जसका कारणले यो विपरीत भएको कुरालाई सच्याउँ भन्ने कुराहरू। सच्याउने विधि के हो त? कि त रियलाइजेसन गर्नु पर्यो, महसुस मेरो यहाँनिर मिस्टेक भएछ भन्ने बित्तिकै अर्को जानु पर्यो, कि चाहिँ के गर्नु पर्यो, निर्णय प्रक्रियामा जानु पर्यो। तपाईँले गरेको गल्ती छ, तपाईँलाई सच्याउनुहोस्। हुनसक्छ मैले गल्ती छैन भन्न सक्छु, तर के हुनसक्छ त भन्दाखेरि तपाईँले गल्ती छैन भन्ने मेरो राइट हुनसक्छ, तर बहुमतले निर्णय गरिदियो अथवा त्यो प्रक्रिया अनुसार तपाईँले गरेको चिज गल्ती छ भनेपछि मैले गल्ती मान्नु पर्दछ। त्यो कुरालाई सच्याउन तयार, त्यो रियलाइजेसन छैन हो। तपाईँको अहिले पार्टीभित्र देखिएको के छ भने, तपाईँलाई राम्ररी थाहा छ, दुईटै अध्यक्षद्वयको प्रतिवेदन वा प्रस्ताव पढिसकेपछि त्यहाँ आफूबाट गल्ती भएको छ, आफ्नो गल्तीको आलोचना भइरहेको छ भने त्यसलाई आत्मलोचना गरेर त्यसलाई राइट ट्र्याकमा लिएर जाने र पुनः पार्टीभित्रको एकतालाई बलियो बनाउने भन्दा पनि म जे भन्छु, मैले अगाडि सारेको जे छ त्यही ठिक हो, त्यसलाई तपाईहरूले मान्नुको विकल्प छैन। त्यसलाई नमान्ने हो भने तपाईहरू जे गर्नुहुन्छ जानुस्, न पार्टीको बैठक बस्छौँ हामी, न पार्टीको चाहिँ निर्णय हामी मान्छौँ, न अल्पमत मान्छौँ, न हामी बहुमत मान्छौँ। अब त सबै बाटो बन्द भयो जस्तो भएन र भने होइन। अब यो भनाइ कसैले, त्यसैले मैले अघि भने पार्टीको विचार, दृष्टिकोण, सिद्धान्त, मार्क्सवादलाई कसरी ग्रहण गर्ने, कसरी आफ्नो जीवन पद्धतिमा लागू गर्ने, होइन, कसरी उत्तरदायी बन्ने, पार्टीप्रति, पार्टीका आम कार्यकर्ता र जनताप्रति कसरी उत्तरदायी बन्ने हो, यो कुराहरूको निम्ति आफैले बोकेको विचार र निष्ठा उपयोग अहिले चाहिँ नि त्यो ठिक ढङ्गले गयो कि गएन भन्ने कुराको त रिभ्यू पहिलो कुरो त आफैले मूल्याङ्कन गर्नु पर्यो नि। त्यो नहुनु भनेकै के हो त भन्नु भन्दाखेरि कम्युनिस्ट आन्दोलनको आचरणबाट विचलन हुनु हो क्या। त्यो मात्रै भएन, आज कम्युनिस्ट आन्दोलनको प्रश्न मात्रै भएन, आज त के हो भने राज्यको जिम्मेवारी बाँडो छ नि हाम्रो हातमा। अहिले राज्य सञ्चालन गर्ने जिम्मेवारी छ। राज्य सञ्चालन गर्ने जिम्मेवारीमा ठिक ढङ्गले गरिएन भने त्यसको इम्प्याक्ट के हुन्छ, त्यसको असर के हुन जान्छ। जस्तो एउटा प्रश्न उठ्यो नि अस्ति पछिल्लो चरणमा, धेरै लामा कुराहरू छन् है। पछिल्लो चरणमा चाहिँ नि भारतीय चाहिँ नि जासुस प्रमुख सामन्त गोयल आए, उनले भेटे र गए। प्रश्न के उठ्यो भने नेपालको सार्वभौमिकताको प्रयोग गर्ने, नेपालको राष्ट्रिय सभरेन्टीको प्रयोग गर्ने थलोको प्रमुख भनेको प्रधानमन्त्री हुन्छ, सर्वोच्च अङ्ग हो। राष्ट्रपति त सेरिमोनियल हो, प्रोटोकलमा मात्रै हो,
तर कार्यकारी हिसाबले होइन। एउटा कार्यकारीले आफ्नो हैसियतलाई बिर्सिएर अनि एउटा कर्मचारी त्यो प्रोटोकल डेकोरम मेन्टेन गर्ने भन्ने हुन्छ नि, एउटा कर्मचारीलाई समान हैसियतको रूपबाट स्वीकार गरेर जानुले के भन्नुभयो, राष्ट्रिय इज्जत र सम्मानमा चाहिँ आघात परिपर्न एउटा कुरा, एउटा उदाहरण। अनि त्यो कुरो ठिक हो भने त्यो त चारवटा धारणा आछन् नि त्यसमा त। एउटा हामीलाई थाहा छैन यो चाहिँ नि शिष्टाचार भेटघाट हो भन्ने, प्लेन चार्टर गरेर शिष्टाचार भेटघाट गर्न कोही आउँछ एउटा। दोस्रो अनि उनलाई पठाइएछ त्यस कारणले उनलाई पठाएको चाहिँ नि दूतलाई हामीले भेट्नै पर्यो भन्ने कुराहरू हुन्छ। पठाएको दूतको प्रोटोकल मिलेन भने फर्काउनुपर्छ। संसारमा सबै मुलुकहरूले त्यही गर्छन्। तेस्रो हामीलाई थाहै भएन त्यो मान्छे आउने भन्ने कुरा, यहाँ आइसकेपछि यहाँबाट जहाजबाट उत्रिसकेपछि थाहा भयो, जबकि परराष्ट्र मन्त्रालयलाई 7 दिन अगाडि थाहा छ है। चौथो लिहाजो मिनिस्ट्री भनेको परराष्ट्र हो, लिहाजो मिनिस्ट्रीका उनीहरूले हामीलाई जानकारी छैन भनेर भन्छ कतिपय स्थितिमा है। अर्को यस्ता यस्ता प्रश्नहरू जवाब आयो। अर्को म उदाहरणै दिन्छु, राज्य सत्ता सञ्चालन गर्ने दौरानमा त मेरो मान्छे र तेरो मान्छे भन्ने कुराहरू हुँदैन। जसले इफेक्टिभ ढङ्गले राम्रो काम गर्यो त्यसलाई चाहिँ नि अवसरहरूको प्रदान गरिदिनु पर्छ। विद्युत प्राधिकरणमा एमडी कुलमान घिसिङले जुन काम गरे 4 वर्षको बीचमा मेजर रूपमा ठुल्ठुला 3वटा कामहरू गरेर देखाइदिए नि त। 26.5% को चाहिँ चुहावटलाई 15%मा झारे, त्यो त व्यवस्थापनले हो नि। 18 घण्टाको लोड सेडिङलाई 0 लोड सेडिङ भयो है। 37 अरबको चाहिँ बजेट घाटालाई 11 अरब मुनाफामा, बजेटको चाहिँ ऋणलाई चाहिँ कटाएर 11 अरब मुनाफामा ल्याइदिए। अब जनताले के भन्न थाल्यो भन्दा त्यसलाई स्वाभाविक रूपले सेलिब्रिटी बनायो नि। अनि कुनै व्यक्तिलाई राम्रो काम गरे बापत कसैले सेलिब्रिटी, जनताले सेलिब्रिटी बनाउँछ भने त्यहाँ ईर्ष्याबोध हुनुहुन्छ र? त्यहाँ त गर्व गर्नुपर्छ, मैले नियुक्ति गरेको, मैले राखेको मान्छेले यति राम्रो काम गर्यो, यसकै अनुसार अरूले पनि काम गर भनेर चाहिँ उदाहरण पनि दिनुपर्ने कुराहरू हुन्छ। उनलाई अर्कोचोटि काम गर्न अवसरै न। तपाईँलाई म अलिक पछाडि लान्छु। अब सुन्नुहोस्, अब अर्को त्यस कारण यस्ता कुराहरूले मतलब साना साना घटनाक्रमहरू मात्र। म फेरि तपाईँले सैद्धान्तिक विषयमै प्रवेश गराउन चाहे। हिजो तपाईँको पार्टी यो कार्यप्रणाली पनि सिद्धान्तबाट आएको विचलनबाट व्यक्त भएको। तपाईँलाई थाहा छ हिजोका दिनमा तपाईँहरूको 2टा अलग अलग पार्टी थियो। अलग अलग पार्टी हुँदा संहिता, समावेशिता, गणतन्त्रको विषयमा हिजोका दिनमा अलग अलग पार्टीको नेताको हैसियतमा पब्लिक डोमेनमा व्यक्त भएका विचारहरूको तपाईँ स्वयं साक्षी हुनुहुन्छ। जे विचारहरू पब्लिक डोमेनमा हिजोका दिनमा मौजूदा प्रणालीप्रतिको तर्कहरू थिए, ती तर्कहरू यो प्रणाली चाहने वा नचाहने बीचमा अहिलेको यो द्वन्द्वलाई राखेर हामीले अहिलेको विवादलाई हेर्न मिल्छ कि मिल्दैन? यो विवाद मिल्दैन, त्यो बिचबाट मिल्दैन। किन मिल्दैन भन्नुहुँदाखेरि पहिलो कुरो त अहिलेको विवाद हिजो एमाले र माओवादीको बिचमा त विवाद थियो, फरक फरक थियो नि त, फरक फरक कार्यशैलीबाट आएका थिए, फरक फरक पृष्ठभूमिबाट आए। एउटा युद्धको पृष्ठभूमिबाट आयो, एउटा संसदीय अभ्यासको पृष्ठभूमिबाट आयो, जनआन्दोलनको पृष्ठभूमिबाट आयो। ऐतिहासिक आवश्यकताले दुईटालाई एक ठाउँ मिलाइदियो। आजको अन्तर्विरोध के एमाले र माओवादी, एमाले भर्सेस माओवादी छ? छैन। एमाले भर्सेस माओवादी छैन। आज के देखा परेको छ भने प्रवृत्तिका रूपमा, कार्यशैलीका रूपमा, अराजकताका रूपमा, व्यक्तिवादका रूपमा, अहमवादका रूपमा देखा परेको अन्तर्विरोधभित्र एमाले भित्रैबाट चाहिँ नि एउटा नयाँ ढङ्गले चाहिँ नि फेरि अर्को ध्रुवीकरण त भयो त। अन्त हामी त नेकपा बनाइसकेका छौँ त। हो, यो पृष्ठभूमिमा तपाईँले हेर्दाखेरि हिजो हामी राजसत्ताको अन्त्य भयो, राजाशाही अथवा राजाको चाहिँ नि हुकुमी शासनको अन्त्य भयो है। हिजो जनयुद्ध चल्ने बेलामा त्रिकोणात्मक राजनैतिक द्वन्द्व देखिन्थ्यो। जनयुद्ध चल्ने बेला त्रिकोण, संसदवादी शक्ति, तत्कालीन नेकपा माओवादी र राजा। त्यो चरण, एउटा चरण पार गरेर के भने 2 ध्रुवमा बाँडियो। त्यो राजाले जब निरुङ्कुशता अभ्यास, अनकन्स्टिट्युसनल प्रोसेसहरू अपनाउन थालिसके पछाडि ज्ञानेन्द्रले है त्यो थालिसकेपछि 2 ध्रुवमा विभाजित भयो। ज्ञानेन्द्र भर्सस अथवा राजतन्त्र भर्सस माओवादी र अरू संसदवादी शक्तिहरूको बीचमा 2 ध्रुवमा विभाजित भयो।
त्यो दुई ध्रुवमा विभाजित भएर शक्तिले एउटा निर्णायक स्थितिमा पुग्यो र राजतन्त्र समाप्त, पञ्चायती व्यवस्था समाप्त, तात्कालिक पञ्चायती व्यवस्था होइन, निरङ्कुशता समाप्त र अहिले गणतन्त्र स्थापना भयो। अब गणतन्त्र स्थापना भइसके पछाडि त्यहाँनिर फेरि अर्को अन्तर्विरोधको रूपमा देखा परेको छ। यथास्थितिवाद र अग्रगामी विचारको बीचको द्वन्द्व देखा पर्यो। यथास्थितिवाद भनेको अहिले वेस्टमिनिस्टर मोडेलको संसदीय व्यवस्था नै सबभन्दा संसारको लोकतान्त्रिक व्यवस्था हो भन्ने, त्यही नै हो मोडेल भन्ने, र अर्को होइन, यसमा पनि सामाजिक न्यायसहितको अगाडि बढ्नुपर्ने, हाम्रा सामाजिक न्यायसहितका व्यवस्थाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरूमा अन्तर्विरोध पैदा हो। त्यो अन्तर्विरोध पैदा भएको चरणमा नै के देखा परिरहेछ भने पछिल्लो चरणमा आउँदाखेरि राष्ट्रपति निर्वाचनको सम्बन्धमा समेत सुशील कोइरालालाई राष्ट्रपति बनाउने भन्दाखेरि उहाँ नमानेर प्रधानमन्त्री उम्मेदवार हुनुभयो। काङ्ग्रेस र अरू शक्तिहरूको बीचको द्वन्द्व देखा पर्थ्यो है। अब अहिले राजावादीहरू सलबल आए, किनभने निरङ्कुशताको पूर्वाभ्यास गर्नका निम्ति राजावादीहरू सलबल आए। यो जटिलता हो। काङ्ग्रेसभित्र द्वन्द्व, अहिलेको सरकारभित्र, अहिलेको सरकारको पार्टी, सरकार नेतृत्व गरेको पार्टीभित्र द्वन्द्व आदिका कारणले निरङ्कुशतावादीहरूले फेरि आफूलाई पुनर्जीवित गर्ने प्रयत्नका स्वरूप उनीहरू आइरहेका छन्। काङ्ग्रेसभित्र पनि पार्टी सञ्चालनमा सम्बन्धमा देखा परेको यो कल्चरल डिभ्यालुएसन जुन भएको छ नि, सांस्कृतिक अवमूल्यन भएको छ, त्यो अवमूल्यनको इम्प्याक्ट त्यहाँ पनि देखा परेछ। अहिले त्यसमा पनि ग्लोबल पोलिटिक्समा पनि हामी जोडेर हेर्न सकिन्छन्। अमेरिकामा ट्रम्पवादीहरू र है, अमेरिकामा ट्रम्प र चाहिँ वाइडेनको बीचको द्वन्द्व त्यो कसरी आयो त भन्दाखेरि ट्रम्प प्रवृत्ति नेपालमा पनि आयो, ट्रम्प प्रवृत्ति विश्वको अरू कुनामा पनि देखा पर्न थाल्यो है। यो प्रवृत्ति देखा पर्न थालिसके पछाडि यसले के गर्छ भने सबैतिर अस्थिरताको स्थिति सिर्जना गरिदिन्छ। हामी कहाँ के भने हाम्रै आफ्नै आचरणले, पार्टीभित्रका देखा परेका आचरणले पैदा भएको द्वन्द्व हो। अरू कसैले त्यसमा फेसिलिटेट गरेर। अझै म प्रश्न आउँछु, सुन्नुहोस् म यसमै एड गरेँ। अहिले दुईटै अध्यक्ष द्वयको प्रतिवेदन वा प्रस्ताव पढिसकेपछि जुन प्रकारको विचारहरू अभिव्यक्त भएको छ, अध्यक्ष ओलीले प्रचण्ड कमरेडको प्रस्तावलाई म खारेज गर्दछु जुन चाहिँ शब्दावली प्रयोग भएको छ। पार्टीभित्र यदि यो दुई लाइन सङ्घर्ष हो, वैचारिक सङ्घर्ष हो भने विचार र छलफलको लागि प्रस्तावको रूपमा तल्लैसम्म जाँदा चाहिँ केही अप्ठ्यारो नहोला, त्यसले झनै चाहिँ पार्टीलाई बलियो बनाउनेतिर यसको चाहिँ अनुमान गर्न सकिन्छ। तर पार्टी एकता जुन धरातलीय यथार्थमा टेकेर गरियो, त्यो पार्टी एकता थिएन कि तत्कालीन एमाले भित्र माओवादीको समाहित गराइएको थियो भन्ने शैलीमा मैले खारिज गरेपछि खारिज भयो, यसको कुनै तुक छ, न यो छलफलको लागि योग्य छ, न यो अगाडि बढ्छ, न केही हुन्छ, मैले खारिज गरिसकेँ। अब तपाईँले यसमा चाहिँ तपाईँले गल्ती गर्नुभयो, तपाईँ क्षमा माग्नुहोस्। अब सुन्नुहोस्, अब यो चाहिँ के हो भन्दाखेरि दुईटा हाम्रो पार्टी एकता, तपाईँले यो भन्न खोजेको गरे मैले बुझेको हुँ अघि, नबुझेको पनि होइन। मैले अहिलेको अन्तर्विरोधमा अरू शक्तिहरूले कसरी खेलिरहेका छन् कि छैनन् त भन्ने प्रश्न पुग्यो। एउटै समयमा यो तरलता पैदा भएको कारणले गर्दाखेरि विभिन्न शक्तिहरूले विभिन्न कोणबाट खेल्ने प्रयत्न गर्छन् नै। त्यसमा पनि नेपालमा कम्युनिस्ट आन्दोलनलाई संसारमा हराउँदै गएको, नेपालमा बढ्दै गएको कम्युनिस्ट आन्दोलनका सन्दर्भमा कतिपय शक्तिहरूलाई, अन्तर्राष्ट्रिय पुँजीवादी शक्तिहरूलाई सह्य भएको छैन है। यो अवस्थामा दुईटा दस्तावेजमा एउटाले खारेज गरिदिए भनेर, यो त दुई अध्यक्षात्मक प्रणाली हो। एउटा कुनै सुप्रिम होइन, म सुप्रिम हुँ, म कानुनभन्दा माथि छु, मैले हुकुम गरेर यो चाहिँ नि मैले लागू गर्ने भनेपछि लागू हुन्छ, खारेज गर्ने भनेपछि खारेज हुन्छ भन्ने हिजो जसरी राजा संविधानभन्दा माथि थिए नि, हो त्यो स्थिति होइन यो। तपाईँले सुन्नु भएको छ, तपाईँले सुन्नु भएको छ, नाम लिँदा भनिन्छ, अनौपचारिक रूपमा भनिन्छ र पार्टीका, तपाईँकै पार्टीका ठुला नेताहरूबाट यो शब्दावली प्रयोग हुन्छ। पार्टी अध्यक्ष केपी शर्मा, पार्टी को प्रथम अध्यक्ष केपी शर्मा ओली भन्नुहुन्छ। यसको अर्थ के हो भने अर्को अध्यक्ष दोस्रो नम्बर हो, उहाँ चाहिँ पहिलो नम्बर हो। यो कुरा गरिएकै होइन। नाम लेख्ने बेलामा एउटा नाम त अगाडि लेखिन्छ नि
लेखिन्छ नि त। पार्टीका नेताहरूले यो कुरा भनिराख्नु भएको छ। त्यही त म भन्छु। तपाईँहरूको पार्टीको डकुमेन्टले त्यो कुरा चाहिँ जस्टिफाई गरेको देखिँदैन। यसको अर्थ के हो भने पार्टीभित्र चाहिँ केपी शर्मा ओली चाहिँ आफू चाहिँ पहिलो नम्बरको चाहिँ ठान्नुहुन्छ। मलाई भनिदिनुहोस् न है, गत वर्ष मङ्सिर 4 गते कार्यकारी पार्टीको संगठनात्मक व्यवस्थापन गर्नका निम्ति कार्यकारी अध्यक्ष प्रचण्ड, सरकार सञ्चालन गर्नका निम्ति अर्को अध्यक्ष केपी, सरकार सञ्चालन गर्ने भनेर लिखित छ नि त त्यो है, कार्यकारी अध्यक्ष। त्यो भनेर लिखत गरेको सर्कुलर गरेको अर्को दिन केपी कामरेडले के भनिदिनु भयो भन्दाखेरि म नै कार्यकारी हुँ, म नै 1 नम्बरको अध्यक्ष हुँ। नाम लेख्न बित्दैन श्रृङ्खलामा त एउटा दुईटा त हुन्छ त, एउटाको माथि लेखिन्छ अर्कोको तल लेखिन्छ, अलिकति तल सबै नाम त 1300 लेखिँदैन त होइन, 1300 सबै बराबर। 1300 लेख्ने बेलामा पनि पहिले त एकचोटि एउटाको नाम लेखिन्छ नि त, यो तल र माथि बनाएर त नाम लेखिँदैन त। त्यस कारणले पार्टीको प्रोटोकलमा दुईटै प्रोटोकल बराबर हो। र एकता गर्दाखेरि पनि के भनिएको थियो त भन्दाखेरि पार्टीका बैठकहरू पनि आलो पालो गर्ने भनिएको थियो। आलो पालो किन भन्दाखेरि अहिले हामी जुन हैसियतका आधारबाट चाहिँ नि पार्टी एकता गरेका छौँ, कोही पार्टी कसैमा विलिन वा समायोजन भएको होइन। दुईटाको अस्तित्वलाई समान हैसियत मानेर नै हामी पार्टी एकीकरण प्रक्रियामा यो महाधिवेशनसम्म चलाउँ। महाधिवेशन पछाडि के गर्ने त भन्दाखेरि महाधिवेशन भएपछि त्यसले एउटा अन्तर्घुलन हुन्छ र त्यस पछाडि एउटै अध्यक्ष हुन्छ। महाधिवेशनसम्म सहमतिको सङ्कर्णकालीन व्यवस्थापनका निम्ति दुईटा बराबर हैसियतका अध्यक्ष हुनु भनेर गरिएको हो। त्यस कारणले एउटाले कसैले ल्याएको प्रस्ताव म खारेज गरिदिन्छु भनेर खारेज भइहाल्ने त्यो चाहिँ हुँदैन, त्यो चाहिँ गलत कुराहरू हो। अब रह्यो यो हाम्रो अगाडि 3-4वटा समस्या देखा परेका छन्, बाह्य समस्याहरू पनि। भारतसँगको हाम्रो चाहिँ नि सीमा समस्या छ, जटिल छ होइन। अनि त्यस्तै गरिकन हाम्रो अमेरिकासँगको एमसीसी समस्या छ। एमसीसी मात्रै समस्या भएन हो, त्यहाँ एमसीसीसँग जोडिएको आइपिएस छ। आइपिएस एक्टिभ बनाउन थालेको छ। नेपाललाई आइपिएससँग जोडियो जुन हाम्रो संविधानको विपरीत छ, हाम्रो परराष्ट्र नीतिको विपरीत छ। नेपाल पनि आइपिएसको चाहिँ नि पार्टनर बनाउने जुन कुराहरू भयो त्यो आइपिएसको त्यो अहिलेको सरकारले गरेको कुराहरू हो। त्यो सम्झौता हिजोको सरकारले गर्यो, अघिल्लो सरकारले गर्यो, काङ्ग्रेस नेतृत्वको सरकारले गर्यो सम्झौता। अब फेरि काङ्ग्रेसको नेतृत्वको सरकारले गरेको सम्झौता आजको सरकारले निर्वाचन पछाडि बनेको संसद, निर्वाचन पछाडि बनेको सरकार, त्यो पनि अर्कै विचारधारात्मक सरकारले चाहिँ नि त्यसलाई मान्नुपर्छ, फलो गर्नुपर्छ भन्ने छैन। त्यो कुराहरूको बारेमा मैले पहिले नै भनिसकेको छु। त्यो किनभने पार्लियामेन्ट बन्धक बन्दैन, कुनै निर्णय गर्नका निम्ति अग्रिम बन्धक बनेर पार्लियामेन्टको चुनाव हुँदैन। त्यस कारणले त्यो कुराहरू अलग कुराहरू छ भने अब यो स्थितिमा नेपाललाई अब यहीँनिर छ यो कुरा किन भइरहेको छ, यो भूमण्डलीय गतिविधिमा नेपाल आजको अन्तर्विरोध पनि किन फस्न थालेको छ भन्दाखेरि नेपाललाई सामरिक महत्त्वको केन्द्रको रूपमा प्रयोग गर्न खोजिएको छ। स्ट्रेटेजिक पोइन्टमा छ नेपाल। ठुलो चीन, अमेरिका र चीनको द्वन्द्व, ठुलो भारत, चीन र भारतको बीचको द्वन्द्व, हामी बफर स्टेटको रूपमा हामी रहिरहेका छौँ। अब नेपाललाई कसले प्रयोग गर्ने त? नेपाललाई कसले इन्फ्लुएन्स गर्ने? राज्य सत्तामा इन्फ्लुएन्स कसले गर्ने? ब्युरोक्रेसीमा इन्फ्लुएन्स कसले गर्ने? सेनामा इन्फ्लुएन्स कसले गर्ने? पोलिसीमा इन्फ्लुएन्स कसले गर्ने? यो ग्लोबल प्रतिस्पर्धा पनि छ। त्यो ग्लोबल प्रतिस्पर्धाको बीचमा यति बेला आइपिएस मार्फत हाम्रो सरकार त्यसमा मुचियो। हाम्रो पार्टीको नेतृत्व बनेको सरकार आइपिएसमा सहमति जनाएर अमेरिकी सुरक्षा रणनीतिलाई आधारित गरेर बनिएको आइपिएस भर्खर मात्रै पनि क्वाड मिटिङ भयो जापानमा। 4वटा राष्ट्रहरूको बीचमा, परराष्ट्र मन्त्रीहरूको बीचमा चाहिँ क्वाड मिटिङ भएर उसले आइपिएसलाई एक्टिभ बनाउने भनेर आए। इन्डियासँग भयो, इन्डिया र चाहिँ अमेरिकाको बीचमा भयो। त्यसले साउथ इस्ट एसियन मुलुकहरू जुन छन् यिनीहरूलाई चाहिँ यो चाहिँ आइपिएस एक्टिभ बनाएर ल्याउने। किन एक्टिभ बनाउने भन्दाखेरि अमेरिका र चीनको बीचको द्वन्द्व भएको थियो, भारत र चीनको बीचको द्वन्द्व भएको छ। यो बेलामा
ग्लोबल एलायन्सलाई मजबुत बनाउनका निम्ति नेपाललाई सामरिक महत्त्वको केन्द्र बनाएर कुनै खास मुलुकका विरुद्ध नेपाली भूमिलाई प्रयोग गर्न खोजिएको छ र हाम्रो सार्वभौमिकतामाथि दावा बन्न खोजिएको छ। हो, यो पृष्ठभूमिमा यो हाम्रो अहिलेको वर्तमान नेतृत्व सरकार, हाम्रै पार्टीको नेतृत्व चाहिँ नि के भयो, इन्भल्भ भएको देखिएको छ। हो, ग्लोबली यस कारणले पनि खेलिरहेको स्थिति भान भइरहेको छ हामीलाई। ग्लोबल पोलिटिक्सको चाहिँ नि त्यो खेलमा पनि हामीलाई ड्र्याग गरेर नेपाललाई दीर्घकालीन रूपमा त्यो ढङ्गको चाहिँ नि त्यो भूमिकामा चाहिँ नि इन्भल्भ गराउनका निम्ति खोजिएको अनुभूति भइरहेको छ। एमसीसी त्यसैको एमसीसी एग्रिमेन्ट यो जे जस्तो विषयवस्तुहरू उठान भएको छ, जे जस्ता एलिगेसन्सहरू प्रस्तावमा लगाइएको छ, ती एकदमै गम्भीर प्रकृतिका छन्। यस, एकदमै गम्भीर प्रकृतिका छन्। इतिहास बनाएका नेताहरू, लामो त्याग तपस्या गरेका नेताहरू एकले अर्कामाथि हिलो छ्यापाछाप गरिसकेपछि हिलोको अनुहारको हिलो पोत्ने कि ऐनामा देखेर ऐनालाई चाहिँ पानीले सफा गर्ने? ल ठिक। प्रचण्डले अगाडि सारेको प्रस्तावमा एकता पछाडिका समस्याहरू छन्। तपाईँले हेर्नु, प्रस्तावकै कुरा एकता पछाडिका समस्याहरू छन्। राष्ट्रियताको सम्बन्धमा यो भयो, परराष्ट्र सम्बन्ध यो, होइन, संसदको बारेमा यो, कानुन ल्याउने बारेमा यो, अध्यादेश ल्याउने बारेमा यो, पार्टीको एकता सम्बन्धमा यो थुप्रै कुराहरू अहिले यो हामी गलत ट्र्याकमा गयौँ भनेर हो। जुन कुरा हामी एकता गर्दाखेरि हामीले च्याप्टर क्लोज गरिसकेका छौँ, जनयुद्धकालीन गतिविधिहरू के थिए भन्ने कुराहरूको क्लोज गर्यौँ। ग्लोबल्ली पनि हामीले के क्लोज गरेका छौँ भन्दाखेरि विस्तृत शान्ति सम्झौतामा जनयुद्धकालीन सबै कुराहरूको क्लोज गरिसक्यौँ। राज्यले के गरेका थियो, केही कुराहरू टिआरसी र डिसेपियरेन्स बाहेकका ट्रुथ एन्ड रिकन्सिलिएसन चाहिँ त्यो बाँकी नै छ, अझै 14-15 भइसक्यो, होइन, बेपत्ता छानबिन त्यसको चाहिँ सम्बन्धमा चाहिँ बाँकी छ। त्योभन्दा बाहेक अरू कुराहरूका सम्बन्धमा कहाँ के भएको थियो, के भयो, हतियारको कसरी प्रयोग भयो, हतियार कसरी प्रयोग भए, हतियार के गरिए, लुटिए कि, ब्याङ्क लुटिए कि, अथवा के एक्सन मनी एक्सन भयो कि, मान्छे मारिए कि, सबै कुराहरूका बारेमा च्याप्टर क्लोज भइसकेको थियो। त्यो कुरा शान्ति प्रक्रियाले अगाडि बढाएको थियो। अर्को कुरा पनि के बुझ्नु पर्यो भने माओवादी भर्सेस अहिलेको द्वन्द्व माओवादी भर्सेस पूर्व एमाले भन्ने कुरा, पूर्व माओवादी भर्सेस एमाले भन्ने कुरा मैले अघि भनिसकेँ। अहिले भनिसकेकै स्थितिमा के बनाउन खोजियो त भन्दाखेरि पछिल्लो प्रस्तावले यो माओवादी भर्सेस के अरे एमाले भर्सेस माओवादी भनेर दिन खोजियो, सन्देश दिन खोजिएको छ र पुराना कुराहरू उल्टाइएको छ, उल्टाउन खोजिएको। जुन कुरा हिजै च्याप्टर एकता गर्ने बेलामा त्यो च्याप्टर क्लोज भइसकेको थियो। जब च्याप्टरै क्लोज भइसकेको कुराहरूले प्रवृत्ति त्यसले के देखाउँछ भने प्रवृत्ति देखाउँछ कि हामी जुन उद्देश्यबाट एकता भएका हौँ त्यो उद्देश्यमा इमान्दारिता थिएन भन्ने देखा पर्न थाल्यो। उद्देश्यमा इमान्दारिता थिएन, त्यसलाई केही कसैले त्यसलाई भरेन बनाउन चाहन्थ्यो र आफ्ना स्वार्थहरू पुरा गर्न चाहन्थ्यो भन्ने कुराहरूको व्यक्त हुन्छ क्या त्यहाँ। म आरोप लाउँदिनँ मैले कसैलाई, किनभने मैले जब पार्टीको नेतृत्वको रूपमा स्वीकार गरेपछि मेरै नेताहरू हुन्, कमरेड केपी मेरो नेता, प्रचण्ड मेरो नेता, माधव नेपाल नेताकै रूपमा हो। तर तपाईँ यो बताइरहनु हुँदा तपाईँ सामाजिक सञ्जालमा यदि राम्ररी चाहनुभयो र सामाजिक सञ्जालमा तपाईँकै पार्टीका नेताका कार्यकर्ताका विचारहरू पढ्नुभयो भने एउटा कुरा चाहिँ प्रष्ट रूपमा बुझ्न सकिन्छ। हिजोका माओवादी नजिकका कार्यकर्ताहरूले अर्का केपी शर्मा ओलीलाई पार्टीको नेता नमानेको स्थिति, हिजो एमालेका नजिक रहेका नेताहरू कार्यकर्ताहरू प्रचण्डलाई आफ्नो नेता नमानेको स्थिति, एकले अर्कालाई त्यतिसम्म मात्रै शब्द प्रहार गर्नुपर्दछ कि भोलि अगाडि आउँदा चाहिँ कुनै किसिमको चाहिँ व्यक्तिगत रूपमा चाहिँ तुष्टि व्यक्त नहोस्। तर यहाँ त एउटा लेभल कुन हुन्छ भन्ने कुराको त हेका नै राखिएन। शब्द जालहरू, शब्दका चयन, शैलीको विषयमा यी जति पनि विषयवस्तुहरू व्यक्त भइरहेका छन्, यसले एउटा कुरा चाहिँ प्रष्ट रूपमा देखाएको छ, यो स्वस्थ नीतिगत बहस भन्दा पनि अब चाहिँ सँगै हिँड्न सकिएन, वारपार गर्ने पो हो कि। अलि छोटो गरौँ यसमा, यो विषयमा म के भन्छु भने यो कम्युनिस्ट पार्टीभित्र अलि बढ्का चर्का बहस हुन्छ, मिल्दाखेरि पनि घप्लाक्कै मिल्ने, बहस गर्दाखेरि पनि भित्तै पुर्याएर बहस गर्ने प्रवृत्ति हुन्छ।
यो एउटा भित्तै पुर्याएर भिड्ने त्यहाँ शालीनताको सीमा पनि नागिसकेका हुन्छ क्या होइन। हिजो एमाले र माओवादीको बिचको द्वन्द्व कत्रो थियो नि त, भयानक द्वन्द्व थियो। एकले अर्कोलाई कम्प्लिट निषेध गरेको हो नि त होइन। हत्यारा र आतङ्ककारी भनेको साम्राज्यवादको दलाल र के दलाल भन्नु भनेको यो कुराहरू त थिए नि त होइन। तर के भयो त भने यो राजनीतिमा चिरस्थायी रूपमा सधैँभरि दुश्मन र सधैँभरि मित्र पनि हुँदैन अरे। सदाबार मित्र सदाबार दुश्मन पनि हुँदैन। म एउटा उदाहरण दिन्छु। पूर्व चौथो महाधिवेशनको पहिलेको निर्मल लामा र मोहन विक्रम त्यहाँका त्यसका नेता मोहन विक्रमको नेतृत्वमा नेता एउटा मिटिङ थियो भूमिगत कालमै गोरखपुरमा एउटा मिटिङ भइरहेको थियो। मिटिङ भएको बेलामा मोहन विक्रमले निर्मल लामालाई के भनिदिनु भयो, आरोप लगाउनु भयो भने त सिआइडी भनेर आरोप लगाउनु भएछ। अनि निर्मल लामाले त्यसको प्रतिवाद म सिआइडी हो भने मलाई बैठकबाट बाहिर राखेर त्यसको बारेमा अनुसन्धान गर्नुहोस्, म बैठकबाट बाहिर जान्छु भनेर उहाँले भन्नुभयो। र अरू साथीहरूले किन आरोप लगाइस् भनेर अरू साथीहरूले मोहन विक्रमलाई झम्टिनु हो। जुन मोहन विक्रमलाई साथ दिनुहुन्थ्यो उहाँहरूले पनि झम्टिनु हो। र किन आरोप लगाएको भन्दाखेरि मेरा कुरा क्रान्तिकारी कुरा हुन्छन्, क्रान्तिकारीको कुराको विरोध गर्ने चाहिँ नि के हुन्छ भने सिआइडीले बाहेक अरूले गर्दैन भन्नुभयो। त्यति बेला पछि त्यो विवाद बढ्दै बढ्दै गयो, पार्टी फुट्यो पनि है। राजावादी दक्षिणपन्थी पञ्चायत परस्त काङ्ग्रेस परस्त भन्ने आरोप मोहन विक्रमले, जडसूत्रवादी भने मोहन विक्रम लगाइयो। पछि पार्टी एकता गर्ने प्रक्रिया एकदम चौथो महाधिवेशन र चाहिँ मसालको बिचको पार्टी एकता हुन थाल्यो। निर्मल लामा चाहिँ नि क्यान्सर रोगले पीडित भएर चाहिँ टिचिङ हस्पिटलमा मृत्युशय्यामा हुनुहुन्थ्यो। मृत्युशय्यामा भएको बेलामा जुन दिन निर्मल लामा चाहिँ नि बेहोस भइसक्नुभयो, बेहोस हुनुभयो, त्यसको अर्को दिन मोहन विक्रमले एउटा आर्टिकल लेख्नु भएको छ। त्यो आर्टिकलमा निर्मल लामाजी कहाँ निर्मल लामा मैले अहिले तपाईँ पार्टी तपाईँ चाहिँ नि यो मेरो सन्देश सुन्न सक्नु भन्न पार्टी एकता भएको सन्देश चाहिँ एकता गर्ने सन्देश तपाईँलाई सुनाउन पाइन। हामी त्यत्रो लामो इतिहास पछाडि फेरि पार्टी एकताबद्ध भएर उ गर्दैछौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। हिजो सिआइडी भनेर आरोप लगाएको मान्छेलाई फेरि उही क्रान्तिकारी हो भनेर चाहिँ उहाँले के गर्नुभयो, स्वीकार गर्नुभयो। पुष्पलाललाई गद्दार पुष्पलाल भनेर मोहन विक्रमले लेख्नुभएको थियो है, गद्दार पुष्पलाल भनेर लेख्नुभयो। पछि पुष्पलालका भूमिकाहरूको बारेमा सबै कुराहरू गरिसकेपछि उहाँले मैले त्यो लेख्नु गल्ती भयो, काङ्ग्रेससँगको उहाँले चाहिँ संयुक्त मोर्चा गर्ने नीति लिएको कारणले गर्दाखेरि काङ्ग्रेस भनेको दलाल हो, दलालसँग मोर्चा गर्ने कम्युनिस्ट पार्टीको नेता गद्दार हुन्छ भन्ने निष्कर्ष निकालेर उहाँले गद्दार पुष्पलाल लेख्नु भएको थियो। तर हामीले व्यवहारमा निरङ्कुशताको विरुद्ध लड्ने बेलामा काङ्ग्रेससँग मोर्चाबन्दी गरेर निरङ्कुशताको विरुद्ध लड्ने बेला त्यो कुराहरू पछि उहाँले मोहन विक्रमले त्यो कुरा गल्ती भएछ हामीले चाहिँ नि त्यो लेख्नु भनेर उहाँको रियलाइजेसन भएको छ। त्यस कारणले अन्तर्विरोधका दौरमा रिसको बेलामा वेद पर्दैनन् भन्ने छ नि है, त्यसको अन्तर्विरोधको बेलामा भित्तै पुर्याएर आलोचना गर्ने प्रवृत्ति छ। त्यसलाई थ्योरिटिकल्ली गर्न सक्नुपर्छ, संयमितताका साथ गर्न सक्नुहुन्छ। जस्तो मैले के भन्छु भने अहिले यो अन्तर्विरोधको मूल स्रोत भनेको मैले भने नि सुरुदेखि विचारको प्रश्न हो, विचारलाई ग्रहण गर्ने मामलामा देखा परेको समस्या हो। त्यो व्यवहारमा कार्यशैलीमा र कार्यप्रणालीमा चाहिँ नि व्यक्त हुन्छ। तपाईँ आज एकदमै धेरै कुराहरू प्रष्ट तरिकाले बताउनु भएको छ पार्टीभित्रको यो अन्तर्विरोधको बारेमा। समय पनि थोरै होला, अन्तिम प्रश्न गर्न मन लाग्यो। यो बहस, यो आन्तरिक छलफल, आन्तरिक विवाद अहिलेको सङ्कटको गन्तव्य के हो? अब यो गन्तव्य पार्टीभित्र के भनिन्छ भने एकता, सङ्घर्ष अनि नयाँ चरणमा रूपान्तरण सहितको नयाँ एकता भन्ने गरिन्छ है। झिल्का निक्लिने गरिकन द्वन्द्व हुन्छ, पहिले एकता हुन्छ किनभने भिन्न भिन्न शक्तिहरूको ध्रुवीकरणको प्रक्रिया हुन्छ। अनि त्यहाँ देखा परेका अन्तर्विरोधहरू, त्यो अन्तर्विरोध 4-5वटा देखिन्छन्, 4-5 थरीका। एउटा वैचारिक अन्तर्विरोध देखिन्छ, राजनीतिक अन्तर्विरोध देखिन्छ, सङ्गठनात्मक अन्तर्विरोध देखिन्छ, कार्यप्रणाली अन्तर्विरोध देखिन्छ, आचरणमा अन्तर्विरोध देखिन्छ। हेर्नुहोस् है, मैले 5 प्रकृतिका अन्तर्विरोध देखिन्छ। आचरणमा देखिन्छ, कार्यशैलीमा देखिन्छ, सङ्गठनात्मक व्यवस्थापनमा देखिन्छ होइन, व्यवस्थापनमा, अनि राजनीतिमा देखिन्छ, राजनीतिक मुद्दामा देखिन्छ र दृष्टिकोणमा देखा पर्दछ। यी देखा पर्ने अन्तर्विरोधहरूको बिचबाट हामीले कहिले नयाँ निकास पनि निकाल्नुपर्ने हुन्छ। नयाँ छलफलबाट नयाँ कुराहरू आउन सक्दछन्। अहिले हामीले जे हामीसँग छ
त्यही कुरा बाहेक अर्को नआएसम्म त हाम्रो त्यही नै सार्वभौम कुराहरू। अहिले हाम्रो सार्वभौम कुरा के हो त भने हामीले प्राप्त गरेको, हामीले निकालेको सार्वभौम कुराहरू के हो भने हाम्रो कार्यदिशा हो, हामीले अगाडि बढाएको कार्यदिशा हो। त्यो कार्यदिशा समाजवाद उन्मुख समाज निर्माण गर्ने, जनताको बहुदलीय जनताको जनवाद नै हाम्रो अहिलेको कार्यदिशा हो। आज पनि जनताको बहुदलीय जनवाद पनि होइन, हामीले हिजो अख्तियार गरेको माओवाद वा माओ विचारधारा। आज पनि अध्यक्ष ओली पार्टीको सचिवालय बैठकमा चाहिँ उपस्थित हुनु भएको छैन। 20 गते बोलाइएको, उपस्थित हुँदै पर्दथ्यो, उपस्थित नहुनु उहाँले गल्ती गर्नु हो। 20 गते पनि बैठक बोलाइएको छ। 20 गते उहाँले विचार दिने, आफ्नो प्रत्युत्तर पत्र दिने अनि त्यो छलफलमा उपस्थित नहुने। 20 गतेको बैठक पनि उहाँले यसरी नै इग्नोर गर्नुभयो भने के हुन्छ? त्यो त पार्टीको सङ्गठनात्मक पद्धति र प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। म एकदमै छोटोमा उत्तरको अपेक्षा गरेँ। पार्टीभित्र देखिएको यो विवाद समाधान गर्नको लागि पार्टी एकतापछि भए गरेका त्रुटिहरूलाई, कमी कमजोरीहरूलाई सल्ट्याएर पार्टीभित्र नेताहरूको बीचमा उच्च स्तरीय एकतालाई अझै बलियो बनाउनको लागि नयाँ किसिमको सहमतिको आवश्यकता महसुस भएको हो। अब सहमति भनेको त्रुटिहरू सच्याउने गरी, आचरणमा रूपान्तरण गर्ने गरी भयो भने त्यो पार्टीले सकारात्मक सन्देश दिन्छ। जस्तो 26 गतेको सन्दर्भमा मैले आफैले भनेको थियो यो कोरामिन इन्जेक्सन लगाएको। कोरामिन इन्जेक्सन लगाएर त मान्छे बिरामी त निको त हुँदैन नि, केही समय बाँच्ने मात्रै हुन्छ र यो युद्ध विराम हो भनिएको थियो। युद्ध विराममा इमान्दारिता पालन भयो भने त्यो रूपान्तरण हुन्छ, इमान्दारिता पालन भएन भने ध्वस्त हुन्छ। आखिर युद्ध विराम त पालन भएन, नियम त पालन भएन नि त। नियम कहाँबाट ब्रेक भयो त भने त्यतैपट्टिबाट केपी कमरेडबाट ब्रेक भयो, जसको कारणले त्योभन्दा ठुलो समस्या पैदा भयो। अब 26 गतेले हल गर्दैन यो समस्या। 26 गतेको बिन्दुमा टेकेर अबको यो समस्या हल हुँदैन, त्योभन्दा माथिल्लो उच्च स्तरमा चाहिँ समाधान आवश्यक पर्दछ। त्यसकारणले पार्टी एकतालाई मध्यनजर गरेर अब नयाँ उचाइमा चाहिँ नि एउटा समझदारी कायम हुन सक्नुपर्छ। त्यो भनेको गल्ती कमजोरीहरूलाई सच्याउने गरिकन अगाडि बढ्नुपर्छ। विधि र पद्धतिले, पार्टीका सङ्गठनात्मक विधि र पद्धतिले त्यो समस्याको समझदारीमा भए समझदारीमा भएन भने पार्टीका विधि र पद्धतिले त्यो समस्याको हल गर्छ। यदि कदम कदाचित पार्टी फुटको दिशातर्फ अगाडि बढ्यो भने फुटको त कल्पना नगर्नुहोस् न, कसले फुट्ने? फुट्ने कुरै होइन नि हो। तयारी देखा परेको समस्या हो। समस्या हल गर्नका निम्ति पार्टीले भरमग्दुर प्रयत्न गर्दछ। यही इतिहासमा त यस्तो बुझ्नु पर्दछ क्या, हामी कहाँ त रेल छैन, भर्खर आएर पनि थन्केर बसिया छ। इन्डियामा रेल छ, गुवाहाटीबाट चढ्या मान्छे दिल्ली पुग्नु पर्यो भने गुवाहाटीबाट रेलमा त सबै मान्छे चढ्छन्, धेरै मान्छे चढ्छन् नि, सबै दिल्ली पुग्दैन नि, पटनासम्म ओर्लिन्छन्, मुजफ्फरपुर जालान्, कहाँ जालान्, अझ पटनाबाट चढेकाहरू मुजफ्फरपुर गएर ओर्लिन सक्छन् र अन्तिममा त फेरि दिल्लीमा पुग्ने पनि मान्छे हुन्छन् नि। यो भनेको आन्दोलन भनेको यात्रा हो, अभियान हो। यो अभियानमा सबै मान्छे सँगसँगै सधैँ हिँडिरहन्छन् भन्ने कुराहरू छैन। चिनिया कम्युनिस्ट पार्टीको इतिहासमा हेर्दाखेरि समाजवाद स्थापना भइसके पछाडि माओ सेतुङलाई मार्नका निम्ति लिम्पियाले भूमिका खेले, उनलाई उत्तराधिकारी घोषणा गरिसकेका थियो। कम्युनिस्ट पार्टीले अबको पार्टीको अध्यक्षको उत्तराधिकार, माओको उत्तराधिकार घोषणा गरिसकेका थियो। उनी टिकेनन्, अध्यक्षलाई चाँडै मारेर आफू चाहिँ हुन खोजे। नेपाली कम्युनिस्ट आन्दोलनमा पनि केशरचन्द्र रायमाझी यो पार्टीको चाहिँ महामन्त्री बनेका थिए, तर उनी राजावादी बने, सिद्धिए। त्यस्तै केशरमणि पोखरेल यो पार्टीको नेता, हर्रेभर्रे काण्ड गर्ने त्यो समूहको, पुष्पलाल समूहको नेता, उहाँ पछि काङ्ग्रेसमा सामेल हुनु पर्यो। त्यसकारण सबैले यो यात्रा गर्छन् भन्ने छैन, यो यात्रा गर्छन् भन्ने छैन, तर यो यात्रा निरन्तर रहन्छ। यो यात्रामा शुद्धिकरण हुँदै, सुदृढीकरण हुँदै यात्रा अगाडि बढ्दछ। त्यसमा म हुन्छ कि हुन्न मलाई थाहा छैन, तर मेरो आत्मविश्वासले भन्छ म यो निरन्तरतामा म अडिग रहन्छु भन्ने कुराहरू हुन्छ। त्यसै के हुन्छ भने राहुल साङ्कृत्यायनले मरेपछि पार्टी सदस्यता प्राप्त गरेका हुन्, जबकि विश्वमा कम्युनिस्टहरू प्रचार गर्न, कम्युनिस्टहरू जन्माउनका निम्ति लाखौं कम्युनिस्ट जन्माए राहुल साङ्कृत्यायन। तर इतिहासले के चाहिँ एउटा सन्देश र संशय त्यही कुरामा उदाहरण दिइरहने। अर्को राम हसारे बर्मा, जसले हजारौं लाखौं कम्युनिस्ट पनि उनले उत्पादन गर्नका उनका साहित्यहरू मार्क्सवादी साहित्यले गरे, तर राम हसारे बर्मा जीवन छौन्जेलसम्म टिकेनन्, कम्युनिस्ट आन्दोलनमा टिकेनन् र भारतमा पुँजीवादी राजनीति गर्ने चाहिँ
उनी त्यतापट्टि लागे। त्यस कारणले इतिहासमा को मान्छे कचिन्जेलसम्म टिक्छ भन्ने कुराहरूको निर्कुल गर्न सकिँदैन। सत्ता मान्छेलाई ठिक ढङ्गले पक्रिन सकेन भने सत्ता बिगार्ने हतियार पनि हुन्छ, सत्ता बनाउने पनि हुन्छ। खुकुरी प्रतिरक्षाको निम्ति उपयोगी हुन्छ, अर्कालाई मार्नको निम्ति होइन नि त। बन्दुक प्रतिरक्षाको निम्ति बनेको, अर्कालाई हमला गर्नको निम्ति बनेको होइन, अर्काको अधिकार गर्नको निम्ति बनेको होइन। त्यस कारण कम्युनिस्ट पार्टीभित्र नेता हामीले नेतृत्व गर्नको निम्ति चयन गरेको, नेताले विसर्जन गर्नको निम्ति, आन्दोलनलाई विसर्जन गर्नको निम्ति नेता बनाएको होइन। आउँछन् जान्छन् त्यस्तै। आशा गरौँ यो विवादले चाहिँ एउटा सहज अवतरण गर्न सकोस्। म त विश्वास गर्छु, किनभने यो विवादले नयाँ एउटा तरङ्ग पैदा गरिदिएको छ, नयाँ प्रकृतिको नयाँ किसिमले एउटा नयाँ एकताको उचाइमा पुर्याउन सक्छ भन्ने मलाई लाग्दछ। म धन्यवाद दिन चाहन्छु समय र समयको लागि तपाईँलाई। हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो लीलामणि पोखरेल, नेकपाका स्थायी कमिटी सदस्य। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्।